हेर्ने त गाइज किङ फाहद लाइब्रेरी रियादको ओलाइमा पर्छ हैन। किङ फाहद लाइब्रेरी चाहिँ यसको म हल्का डिटेल पनि बताउने छु। यो चाहिँ कस्तो देखिन्छ तपाईलाई टक्क गरेर देखाउँछु ल। सबैले हेरमै गाइज ल। यो चाहिँ किङ फाहद लाइब्रेरी हैन। यसको अलिकति डिटेल भन्नुपर्दा 1983 मा सुरु भएर 1990 मा सम्पन्न भएको थियो यो हैन। अनि यो तपाईले बाहिरको आर्किटेक्चर देख्नुहुन्छ, यो पर्दा लागेको जस्तो, तिरपाल लागेको जस्तो हैन। यो चाहिँ 2007 सालमा सुरु भएर 2013 सालमा समाप्त भएको थियो। यो भवन चाहिँ 4 तलाको छ हैन। यो चाहिँ पुस्तकको संग्रहालय हो। यसको वरिपरि चाहिँ पार्क छ, एकदम दामी छ। रातिको समयमा राम्रो देखिन्छ हैन। चारैतिर पार्क छ, हरियाली दामी छ हैन। चाहिँ रियादको सुन्दर शान्त वातावरण छ। यो भवन भित्र चाहिँ 25,000 भन्दा धेरै किताबहरू छ। यो केका लागि निर्माण गरेको हो भने ज्ञान र संस्कृति बचाउनको लागि र रियादको महत्त्वपूर्ण पाण्डुलिपि र सरकारी कागजातहरू सुरक्षित राख्नुको लागि चाहिँ बनाइएको यो हैन। फाहद राजाले यो चाहिँ ओलायाममा पर्छ। यो एकदम दामी ठाउँमा पर्छ हैन। यहाँ चाहिँ रातको समयमा चाहिँ घुम्नै नहुने ठाउँ, एकदम दामी रहेछ हैन। यसको छोटो मिठो जानकारी तपाईलाई दिएँ मैले। सम्पूर्ण चाहिँ दिनको लागि लामो भिडियो हुने भयो, त्यही बेला छोटो मिठो जानकारी दिएन। यहाँ चाहिँ घुम्न आउन नछुटाउनु होला गाइज। ओके। अनि यतातिर पर्छ टावर, यो भन्दा पछाडि किङडम टावर पर्छ। ल गाइज, रियादमै भएर पनि यहाँ घुम्न आउनु भएको छैन भने एकचोटि अवश्य घुम्नु होला। म चाहिँ आज बाहिर घुमेँ केटो। अब अर्को दिन आए चाहिँ यो भित्र घुमिन्छ हैन। यो भित्र बसेर चाहिँ सबै पुस्तकहरू मजाले पढ्न सकिन्छ। यहाँ भित्र चाहिँ ठुलो एरिया छ हैन। यहाँ चाहिँ मजाले बसेर पढ्न पनि पाइन्छ।